नमस्कार। म तुलक विश्वकर्मा बिजिएन्स ग्रुप कम्पनी लिमिटेड को चेयरमैन को हैसियतले सम्पूर्ण आदरणीय सुनचाँदी व्यवसायसँग सम्बद्ध सम्पूर्ण विश्वकर्मा साथीहरू, आदरणीय व्यवसाय तथा पेसाकर्मीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले केही समय पहिला जस्तो लाग्छ, तर घुम्दै गर्दा हामीले जुन एउटा व्यवसायमा एउटा नयाँ परिमार्जन गर्न जरुरी छ र व्यवसायलाई समय सापेक्ष विकास गर्नुको लागि अब एकताबद्ध रूपमा सामूहिक पहल गर्नुपर्छ भनेर जुन एउटा परिकल्पना तत्कालिक विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालले तपाईहरु समक्ष राखेको थियो। अब यही श्रावण 26 गते हामी 2 वर्ष पार गरिसकेका हुनेछौँ र यस उपलक्ष्यमा गत साल मात्र औपचारिक रूपमा दर्ता भएको र यसै विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालद्वारा प्रबन्धित कम्पनी विश्वकर्मा गोल्ड एन्ड सिल्भर आर्टिसियन नेशनल ट्रेड सेभिङ ग्रुप कम्पनी लिमिटेड अर्थात् बिजिएन्स ग्रुप कम्पनी लिमिटेडले यही श्रावण 26 गते हामीले निर्माण गरेको नयाँ कम्पनी परिसरभित्र हाम्रो वार्षिक उत्सव मनाउने एउटा प्रण गरेका छौँ र यस बीचमा तपाई सम्पूर्ण शेयर होल्डर साथीहरुमा के हार्दिक अनुरोध गर्न चाहन्छु भने हामीले जुन उद्देश्यका लागि भनेर एउटा आर्थिक रूपमा जोडिने एउटा माध्यमको रूपमा हामीले कम्पनीको परिकल्पना गर्यौं र सम्पूर्ण सदस्य साथीहरु शेयर सदस्य साथीहरु जो हाम्रा लागि समादरणीय हुनुहुन्छ उहाँहरुप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईहरुकै साथ सहयोगले आज हामीलाई चाहिने कम्पनीका सम्पूर्ण पूर्वाधारहरू तयार गरिसकेका छौं। हामीलाई चाहिने एउटा स्थल भवन हामीले लिएर यसको आन्तरिक संरचनाहरू सम्पूर्ण तयारी गरिसकेका छौं र हामीलाई कम्पनी चलाउनको लागि चाहिने कर्मचारीदेखि लिएर बन्दोबस्तीका सम्पूर्ण काम हामीले सम्पन्न गरिसकेका छौं र अब केही दिनमा हामीले हाम्रो कम्पनीले लिएको उद्देश्य अनुसार सुनचाँदीको पहिलो उत्पादनको रूपमा तिलहरी तपाईहरु समक्ष ल्याउँदै छौं र यस बीचमा हामी सम्पूर्ण शेयर सदस्यज्यूहरुमा के हार्दिक अनुरोध गर्न चाहन्छु भने 26 गते हुन गइरहेको यस वार्षिक उत्सवमा हामीलाई प्रबन्धन गरेको हाम्रो मातृ संस्थाको रूपमा रहेको विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जाललाई पनि हामीले आमन्त्रण गरेका छौं र उहाँहरु सहितको सामूहिक रूपमा हामीले यस वर्ष 2 वर्ष पूरा गरेर 3 वर्ष लागेको उपलक्ष्यमा हामी हाम्रै कम्पनी परिसरभित्र हामीले वार्षिक उत्सव मनाउने जानकारी तपाईहरु समक्ष राख्न चाहन्छु र उक्त दिन हामी केवल वार्षिक उत्सव मनाउने छैनौं, हामी संयुक्त रूपमा बसेर अब यो विषम परिस्थितिमा विशेष गरेर जुन अहिले विश्वव्यापी रूपमा फैलिएको एउटा त्रासदीका कारण अर्थात् कोभिड-19 ले उत्पादन गरेको एउटा विश्वव्यापी समस्याका कारण जुन आर्थिक विश्वव्यापी रूपमा त्यसैको एउटा बराबर अर्थात् समानान्तर अवस्थामा आर्थिक संकट जति एउटा कोभिड-19 ले प्रभाव पार्दै गइरहेको छ त्यति हामी
सबैको या विश्वव्यापी रूपमा आर्थिक सङ्कट पनि गहिरो रूपमा बढ्दै गइरहेको छ। त्यसकारणले सम्पूर्ण औद्योगिक क्षेत्र, कल कारखाना, व्यवसायहरू ठप्प रहेको अवस्था छ। यस कारणले पनि हुनसक्छ अहिले एउटा दैनिक रूपमा प्रयोग हुने खाद्य वस्तुहरू र दैनिक उपभोगजन्य वस्तु बाहेकका अन्य पेसा व्यवसायहरू त समस्यामा छन्। त्यसमा पनि सुन जस्तो एउटा बहुमूल्य वस्तु जसलाई दैनिक जीवनमा प्रयोग नगर्दा पनि हुने तर राज्यको या कुनै पनि देशको आर्थिक विकासको लागि एउटा प्रमुख आधार बन्न सक्ने सुन चाँदी व्यवसायलाई आज ठुलो ग्रहण लागेको छ। एकातिर नेपालको सन्दर्भ भन्दै गर्दा राज्यले भन्सार शुल्क बढाएको छ भने अर्कोतिर व्यवसायलाई उपलब्ध गराउने सुनको कोटामा पनि न्यूनीकरण गरेको छ र 20 किलो 15 किलोबाट घटाएर दैनिक 10 किलोमा चाहिँ राज्यले घटोत्तरी गरेको छ। त्यस्तै प्रकारले विश्वव्यापी रूपमा जुन मैले समस्याको कुरा गरेँ त्यसले गर्दा उब्जाएको आर्थिक सङ्कटका कारण सुनको मूल्य दिन 2 गुना रात 4 गुनाको दरले मूल्य वृद्धि भएको छ। कुन बिन्दुमा गएर सुनको मूल्य स्थिर हुने हो कसैले पनि अहिलेको अवस्थामा प्रेडिक्सन गर्न नसक्ने अवस्था पुगेको छ। व्यवसायीहरूले टाउकोमा हात राख्नुपर्ने अवस्था छ भने उपभोक्ताहरू जसरी एउटा हिजो उखान थियो, लङ्कामा सुन छ कान मेरो बुच्चै भने जस्तै पसलभरि सुन छ मेरो कान बुच्चै सरह हुन पुगेको छ। उपभोक्ताहरू चाहेर पनि यो अवस्थामा आफ्नो यो विषम अवस्था अब कहिलेसम्म रहने, त्यसकारण आफ्नो दैनिक उपभोग्य चिजबिज अर्थात् सामग्रीहरूको खरिदको लागि सम्पूर्ण खर्च अथवा आफ्नो आयलाई त्यसका लागि स्टोर गर्ने या बचाएर राख्ने काम गर्न थाल्नु भएको छ। न कि सुन अर्थात् यस्तो बहुमूल्य धातु जस्तो चिज जो दैनिक रूपमा प्रयोग नगर्दा पनि हुन्छ। विशेषतः हाम्रा संस्कृतिहरू चाहे जन्मेदेखि मृत्यु संस्कारसम्म गर्ने बीचको जीवन पद्धतिका विभिन्न घटनाहरूमा सुनको प्रयोग हुने भएको कारणले मात्रै अहिले यो सुन चाँदी व्यवसाय नेपाल जस्तो हिन्दू धर्म र हिन्दू धर्मावलम्बी भएको देशमा केही हदसम्म यसको सुन चाँदी व्यवसाय चाहेर पनि नचाहेर पनि एउटा कछुवा गतिमा अगाडि बढेको भए तापनि समग्र रूपमा अब विशेषतः साना व्यवसायीलाई अबको विषम अवस्थाले झन् ठुलो सङ्कट निम्त्याउने कुरा अब सम्भावी भइसकेको छ र जो आर्थिक रूपमा विपन्न र कमजोर मान्छेहरू हुन्छन् उनीहरूले अब सुनमा खर्च गर्न सक्ने अवस्था छैन। एकातिर रेमिटेन्स जुन विदेशबाट नेपालमा आउने गर्थ्यो त्यसको मात्रा पनि अहिले यस आर्थिक सङ्कटका कारण धेरैभन्दा धेरै युवाहरूले आफ्नो रोजगारी गुमाउने अवस्थामा पुगेको छ। कयौँ देशमा कम्पनीहरू बन्द हुँदै गइरहेका छन्। यस कारणले गर्दा पनि रेमिट्यान्सको मात्रा घट्ने अवस्था छ। त्यस्तै आन्तरिक रूपमा पनि देशमा भइरहेका विभिन्न पेसा व्यवसायहरू जसको कारणले व्यवसाय अथवा उपभोक्ता वर्गमा हुने रकम घुम्दै फिर्दै एउटा त्यसको एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुँदै जसरी सुन चाँदी व्यवसायहरूको सम्म पनि
एउटा सर्कुलेसन हुने जुन अवस्था थियो, अब त्यो अवस्था त्यो एउटा चरण एक किसिमले रोकिएको अवस्था छ। यी विविध कारणले गर्दाखेरि सुनचाँदी व्यवसायहरू अब हामी एक ठाउँमा बसेर हाम्रो व्यवसायलाई कसरी एउटा बदलेर पुनर्संरचना गरेर आजको यस विषम र बदलिदो परिस्थिति अनुसार हामीले हाम्रो व्यवसायलाई पुनर्संरचना गर्न सकिन्छ भन्ने विषयमा हामीले गत 2 सालदेखि राष्ट्रिय रूपमा बहस गर्दै आएका थियौँ र त्यसको निकासको रूपमा हामीले उत्पादन गर्ने उत्पादकत्वलाई कसरी गुणस्तरीय बनाउने र कसरी एकरूपता ल्याउने र कसरी यसका हर चिजमा एउटा समानता ल्याउने र त्यसका लागि के एउटा उपयुक्त विकल्प हुन सक्छ भन्दै गर्दा हामीले लिएको एउटा विकल्प थियो सामूहिक लगानीमा सामूहिक साझेदारी कम्पनी स्थापना गर्ने र सामूहिक रूपमा विभिन्न स्थानहरूमा सामूहिक पसलहरू खोल्ने, सामूहिक सोरुमहरू सञ्चालन गर्ने र यस मार्फत सानाभन्दा साना व्यवसायलाई पनि उक्त उद्योगबाट नाफाको या फाइदाको हिस्सेदारी बनाएर उनीहरूलाई पनि एउटा आय आर्जनको बाटो कसरी बनाउन सकिन्छ र नयाँ पुस्ताहरूलाई यो सुनचाँदी व्यवसायबाट जसरी डेभिएट भएर अथवा पलायन भएर जुन जाने अवस्था छ त्यसलाई रोक्नको लागि पनि र सुनचाँदी व्यवसायमा आकर्षण बढाउनुको लागि पनि अब हामीले व्यवसायमाथि जुन ढङ्गले एउटा दृष्टिकोण बनाइरहेका थियौँ, जुन ढङ्गको एउटा हाम्रो सोच थियो त्यसलाई बदल्न जरुरी छ भनेर नै त्यसको सुरुवातको रूपमा हामीले विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालले आजभन्दा 2 वर्ष अगाडि ठिक यही महिना अर्थात् श्रावण महिना 26 गते हेटौँडाको एभोगाडो होटलमा हामी बसेर एउटा बहस राष्ट्रिय स्तरको बहस गरेका थियौँ र त्यो बहसले के निर्क्युल र के निकास निकालेको थियो भन्दा अब हामीले हाम्रो यस दैनिक रूपमा सङ्कटतिर गइरहेको व्यवसाय, विशेष गरेर हाम्रो व्यवसाय जुन हिजो एउटा बालीघरे प्रथाको रूपमा सीमित थियो र समयसँगै विकास हुँदै गर्दा आज एउटा व्यावसायिकरण हुँदै एउटा व्यवसायको रूप लिएको छ। हिजो मात्र पेसामा सीमित अथवा स्वैच्छिक पेसामा मात्रात्मक रूपमा रहेको एउटा पेसा विकास हुँदै जसरी एउटा व्यावसायिक रूपमा विकास भएको छ र यसलाई अझ समय सापेक्ष परिवर्तन गर्नको लागि हामीले यसलाई औद्योगिक रूप दिन जरुरी छ र हाम्रा परम्परागत जुन उत्पादकहरू छन्, परम्परागत गहनाहरू छन्, यिनीहरूलाई कसरी अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकेको खण्डमा त्यसबाट राज्यलाई मनग्गे आर्थिक एउटा आय आर्जनको बाटो हुन सक्ने र व्यवसायको लागि पनि आय आर्जनको बाटो हुन सक्ने यो व्यवसाय भएको हुँदा यसलाई उद्योगमा रूपान्तरण गर्नु छ र उद्योगमा रूपान्तरण गर्न सकिन्छ र त्यसको लागि सर्वप्रथम हामीले सामूहिक उत्पादकत्व कसरी निर्माण गर्ने भनेर नै हामीले नेपालभरिका व्यवसायीहरूको थोरै लगानीमा एउटा कम्पनी जो फन्डिङ कम्पनीको रूपमा हामीले यसलाई स्थापना गर्नेछौँ र यसमा पुँजी सङ्कलन गरिसकेपछि सुरुवाती चरणमा हामीलाई सबभन्दा बढी ज्ञान र एउटा आत्मबल भएको व्यवसाय सुनचाँदी व्यवसायबाट नै हामीले सुरुवात गर्नुपर्छ र सुनचाँदी व्यवसायलाई कसरी थपभन्दा थप आयमूलक बनाउने र थपभन्दा थप कसरी प्रविधियुक्त बनाउने र कमभन्दा कम लागतमा गुणस्तरीय र बढीभन्दा बढी
उत्पादकत्व, त्यसमा प्रविधिको प्रयोग गरेर, थप कला र सिपको प्रयोग गरेर आधुनिक शैलीमा अन्तर्राष्ट्रिय मापदण्डका गरगहनाहरू उत्पादन गरेर हामीले चाहिँ हाम्रो पेसा व्यवसायलाई आधुनिकीकरण गर्न सक्छौँ र औद्योगिकीकरण गर्न सक्छौँ भन्ने हाम्रो मान्यता रहेको थियो। र भविष्यमा सिर्फ सुन्न मात्र नभइकन यो वर्ग र यो समुदायको आर्थिक उन्नति र प्रगतिका लागि र समग्र आर्थिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणका लागि हामीले यो वर्ग र यो समुदायको आर्थिक पक्षलाई अगाडि बढाउनको लागि पनि अब हामीले थप आयमूलक बनाउन जरुरी छ भनेर नै हामीले यस्तो खालको एउटा कम्पनीको परिकल्पना गरेका थियौँ। र त्यसका विभिन्न उद्देश्यहरू, यसका संरचनाहरू, उत्पादन गर्ने शैली लगायतका विषयमा हामीले गत 2 वर्षदेखि लास्ट इयर अर्थात् गत 1 वर्षसम्म बहसको एउटा सिलसिला क्रमबद्ध रूपमा देशैभरि हाम्रो रह्यो र अन्तर्क्रियाहरू देशैभरि रह्यो, सेमिनारहरू देशैभरि गऱ्यौँ र पोहोर साल यही महिना हामीले दर्ता गर्न सफल भयौँ। र दर्ता गरेको पनि विजयन कम्पनीले अर्थात् विश्वकर्मा गोल्ड एन्ड सिल्भर आर्टिसिन नेसनल ट्रेड सेभिङ ग्रुप कम्पनी लिमिटेडले स्थापना भएको औपचारिक रूपमा राज्यबाट प्रमाणपत्र प्राप्त गरेको पनि लगभग अब हामी 1 वर्ष पुरा हुन लागेको छ। यसै सन्दर्भमा यसै अवसरमा हामीले चाहिँ आफ्नै नयाँ एउटा कार्यालय अर्थात् कम्पनीमा बसेर यसपटकको वार्षिक उत्सव मनाउने एउटा चाहिँ जमर्को गर्दैछौँ। र यही सिलसिलामा आदरणीय सम्पूर्ण सेयर होल्डरज्यूहरू, सम्पूर्ण विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालसँग केन्द्र, प्रदेश, जिल्ला र स्थानीय स्तरसम्म एउटा जोडेर रहनुभएका र यो नेटवर्कभित्र अर्थात् यो एउटा सञ्जालभित्र जोडिनुभएका सम्पूर्ण व्यावसायिक या गैर व्यावसायिक यस कम्युनिटीका अर्थात् विश्वकर्मा समुदायका व्यक्तित्वहरू, यो हाम्रो लागि एउटा गौरवको दिन पनि भएको हुँदा उक्त वार्षिकोत्सवमा यहाँहरूलाई हाम्रो हार्दिक निमन्त्रणा छ र हार्दिक रूपमा यहाँहरूलाई हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। र हामी आतुर छौँ कि हामीले निर्माण गर्न थालेको कम्पनीको नयाँ संरचना हजुरहरूलाई भिजिट गराउन र यसको एउटा शैली, तरिका र यो कम्पनी कुन सिस्टममा, कुन ढङ्गले चलाइँदैछ भन्ने कुरा यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउन हामी आतुर छौँ। र त्यस्तै सेयर लगानी गर्नुभएका सेयर शास्त्रीज्यूहरूले पनि उहाँहरूले आफूले गरेको लगानीबाट के कस्ता किसिमका कामहरू हुँदैछन् र के कस्तो खालको उत्पादन चाहिँ कम्पनीले बाहिर ल्याउँदैछ, बजारमा ल्याउँदैछ र आगामी दिनमा के कस्तो खालको एउटा उत्पादन बाहिर ल्याउन सकिन्छ र त्यसको लागि कस्तो खालको स्ट्राटेजी अर्थात् रणनीति बनाउन जरुरी छ र कस्तो खालको योजना ल्याएको खण्डमा मात्रै नेपालभरिका सम्पूर्ण सुनचाँदी व्यवसायी, विशेष गरेर काठमाडौँदेखि लिएर दूर दराजसम्म रहनुभएका सम्पूर्ण सुनचाँदी व्यवसायीलाई एकै ठाउँमा जम्मा भएर आफ्ना समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र कसो गर्दा हाम्रो व्यवसाय थप मर्यादित हुन सक्छ, थप बढी विकसित हुन सक्छ, थप बढी समय सापेक्ष हुन सक्छ, त्यसका लागि हामी 26 गते बसेर हामी संयुक्त रूपमा या अलग अलग रूपमा विभिन्न बहसहरू गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ,
बैठक बस्नेछौँ र अवश्य पनि त्यो दिनमा हामीले हाम्रा बाँकी रहेका सेयरहरूलाई एउटा सङ्कलन गर्ने विषयमा पनि हामी बहस र छलफल गर्नेछौँ र आजसम्मको 1 वर्षको दौरानमा गरेका गतिविधिहरू माथि हामीले समीक्षा गर्नेछौँ र आगामी दिनमा यो कम्पनीले कसरी अगाडि बढाएर जाँदा कसरी हामी अघि बढ्दा मात्र हामीले जुन ध्येय उद्देश्य र लक्ष्य लिएका थियौँ त्यो ध्येय उद्देश्य र लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने विषयमा यस किसिमको एउटा छलफलमा सहभागी हुनको लागि पनि मैले एउटा कम्पनीको लिडरसिपको हैसियतले अर्थात् बोर्ड कमिटीको एउटा अध्यक्षको जिम्मेवारी लिएको नाताले यहाँहरू समक्ष सम्पूर्ण सेयर सदस्यहरू यस शुभचिन्तकज्यूहरू या जसले विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जाल र यसद्वारा प्रवर्धित यस कम्पनीलाई आफ्नो मन र मुटुमा सजाएर हिँड्नु भएको छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र हामी आमन्त्रण गर्न चाहन्छौँ भन्दै म आगामी दिनमा पनि हाम्रो लक्ष्य उद्देश्य र समग्र एउटा यो वर्ग र समुदायको पेसा व्यवसायलाई बचाउने र बचाउनको लागि हर सम्भव प्रयास हामीबाट हुनेछ र विभिन्न विकल्पहरू हामी समय सापेक्ष दिँदै जानेछौँ र भोलिको दिनमा मात्र हाम्रै परम्परागत पेसा बाहेकका अन्य क्षेत्रहरूमा पनि तत्कालिक समय र परिवेश अनुसारको जे हाम्रो समक्ष हाम्रो सामु आउनेछ तिनै अवसरहरूलाई हामी पक्रेर अथवा अवसरलाई हामी समातेर यहाँहरूले लगानी गर्नुभएको र विश्वास गरेर हामीलाई यो जिम्मेवारी दिनुभएको एउटा जिम्मेवारितालाई हामी कदाचित हामी छोड्ने छैनौँ। हामीले जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीलाई हामी आजसम्म शिरोधार्य गरेर आएका छौँ र भविष्यमा पनि हाम्रो कार्यकालभरि हामी शिरोधार्य नै गर्नेछौँ र हामी आफ्नो क्षमताले भ्याएसम्म र हाम्रो योग्यताले भ्याएसम्म हामीले यो कम्पनीको लागि कुनै कसर बाँकी राख्ने छैनौँ र यसलाई अगाडि बढाउनको लागि र हामीले हजुरहरू समक्ष दिएका वाचा बन्धन र हामीले तपाईँहरूको हातमा थमाएको जुन ब्रोसर छ त्यस अनुरूप हामीले हाम्रो आर्थिक गतिविधिलाई या हामीले जुन ढङ्गले एउटा चाहिँ संरचनाहरू तयार गर्नेछौँ र यो थ्रुबाट अथवा यो माध्यमबाट हामी तपाईँहरू समक्ष हाम्रो उत्पादनलाई पुर्याउनेछौँ र यसको प्रारूप यस्तो प्रकारको हुनेछ र यस प्रकारले व्यवसायलाई आर्थिक रूपमा एउटा समृद्धिको बाटोमा लैजानुको लागि एउटा उपयुक्त बाटो र उपयुक्त माध्यम हुनेछ भनेर जसरी हामीले तपाईँहरू समक्ष हामीले वाचा गरेका थियौँ त्यो वाचालाई पुरा गर्नको लागि र व्यवहार प्रमाणित गर्नको लागि पनि अब हामीले गम्भीर भएर सोच्न जरुरी छ र गम्भीर भएर हजुरहरूले पनि आफ्ना सुझाव र सरसल्लाहहरू अनुभवहरू अब यहाँहरूको गाइडेन्सको हामीलाई जरुरी छ र त्यो गाइडेन्स हजुरहरूको सल्लाह सुझाव नै हाम्रो मार्गदर्शन हो
र त्यही मार्गदर्शनमा र हामीलाई अग्रजले देखाउनु भएको पदचापमा नै हामी हिँड्ने सदा कोसिस, तर नयाँ ढङ्गले हिँड्ने र नयाँ प्रकारले नयाँ गन्तव्य निर्धारण गरेर नयाँ एउटा चाहिँ उद्देश्यका साथ हामी अगाडि बढ्ने जुन हामीले सङ्कल्प लिएका थियौँ, त्यही सङ्कल्पमा हामी अहिले पनि कति पनि विचलित नभइकन अगाडि लागिरहेका छौँ र लागिरहनेछौँ भन्ने पनि म यहाँहरू समक्ष पुनः प्रतिबद्धताको रूपमा मेरो अवधारणा या मेरो भनाइ राख्न चाहेँ। र अवश्य पनि यस कम्पनीको बोर्ड कमिटीका सबै साथीहरू, चाहे प्रतिनिधि साथीहरू किन नहुन् या सदस्य साथीहरू किन नहुन्, सबै त्यति नै जिम्मेवारी हुनुहुन्छ, त्यति नै उहाँहरू चिन्तित हुनुहुन्छ र संवेदनशील हुनुहुन्छ र सक्रिय रूपमा लाग्नु भएको छ। आफ्नो क्षेत्रबाट आजसम्म मलाई र यो टिमलाई साथ दिनुहुने र यो टिमभित्रका र टिम बाहिर रहेर पनि हामीलाई साथ दिने तिनैजनालाई हामीलाई मार्गदर्शन दिनुहुने तिनैजना संरक्षकज्यूहरूप्रति हामी हार्दिक नमन तथा आभार प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी हामीले जुन एउटा आह्वान गरिसकेपछि त्यसलाई सहर्ष स्वीकार गरेर उहाँहरूले जुन प्रकारले संस्थापक सेयर लिनको लागि उत्सुकता देखाएर एउटा प्रतिबद्धता जाहेर गर्नुहुने सम्पूर्ण लगभग 500 सेयर सदस्यहरू सम्पूर्णमा के अनुरोध गर्न चाहन्छु भने तपाईहरूप्रति हामी कृतज्ञ छौँ र फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यदि कथम कदाचित यहाँहरूले जुन रकम बराबरको सेयर लिने प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यो अहिलेको एउटा विषम परिस्थितिका कारण र यो पेन्डेमिक सिचुएसन अर्थात् कोरोना कहरले सिर्जित जुन खालको समस्याका कारण देश नै एउटा लामो समय लकडाउनको परिस्थितिमा रह्यो र अहिले पनि हामी यस विपदबाट अथवा यो परिस्थितिबाट मुक्ति पाइ नसकेको अवस्था जुन छ, यस अवस्थामा अब अलिकति राज्यले जुन ढङ्गले लकडाउनलाई खुकुलो पारेर बिस्तारै बिस्तारै जनजीवनलाई अथवा सामान्यकरण जुन गर्ने र पहिलाकै अवस्थामा लैजाने जुन एउटा रणनीतिका साथ राज्य लागि परेको छ, त्यसरी नै हाम्रो जनजीवन पनि अब बिस्तार एउटा पहिलाकै अवस्थामा फर्किने अवस्था भएको हुँदाखेरि अब हामीले हाम्रा सम्पूर्ण गतिविधि र विशेषतः कम्पनीको 4 महिनासम्म लकडाउन हुँदा एक किसिमले सुस्ताएको मुर्जाएको हाम्रो गतिविधि अब फेरि पहिलाकै जोस जाँगर र स्पिरिटमा हामी फर्किसकेका छौँ र त्यही स्पिरिट बरकरार राख्नको लागि र यस कम्पनीले लिएको आफ्नो उद्देश्यलाई पुरा गर्नको लागि यहाँहरूको साथ सहयोगको हामी सदा अपेक्षा गरेका छौँ र हामी भविष्यमा पनि यहाँहरूको यस्तै किसिमको साथ सहयोगको हामी सधैँ एउटा अपेक्षा गरिरहेका हुनेछौँ र अहिलेसम्म जति पनि यहाँहरूको साथ सहयोग रह्यो यो हामी सबैका लागि गौरवको विषय हो र यो गौरवमाथि हामी पुनः गौरवान्वित बनाउनु हुने सम्पूर्णमा हाम्रो कमिटीको तर्फबाट, बोर्ड कमिटीको तर्फबाट
हार्दिक स्यालुट गर्दै म पुनः यहाँहरूलाई विशेषतः विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू 55 जना व्यक्तित्वहरूलाई हामी चुले निम्तो हामी गर्न चाहन्छौँ र त्यस्तै प्रदेश कमिटीका संयोजकज्यूहरू, जिल्ला कमिटीका संयोजकज्यूहरूलाई पनि हामी त्यसरी नै हामी हाम्रो यस वार्षिकोत्सव कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र त्यसभन्दा पनि बढी म चेयरम्यानको हैसियतले 26 गते हुने विशेष बैठकमा हाम्रो कार्यकारिणी बोर्ड कमिटीका अर्थात् बोर्ड कमिटीका सम्पूर्ण 17 जना पदाधिकारी तथा सदस्यज्यूहरूलाई पुनः सहभागी भइदिनु हुनको लागि र उक्त वार्षिकोत्सव कार्यक्रममा अनिवार्य रूपमा सहभागी भई आफ्ना अमूल्य सुझावहरू उक्त बैठकमा राखिदिनु हुनको लागि र हाम्रा कमी कमजोरीहरूलाई औँल्याइदिनु हुनको लागि पनि म अनुरोध गर्दै बिदा भएँ। हस्त नमस्कार, शुभरात्रि।